पार्टीले आफ्नो ऐतिहासिक एकता महाधिवेशनपछि नयाँ नेतृत्वको निर्माण मात्र होइन, नेपालको राजनीतिमा राष्ट्रिय प्रजातन्त्र पार्टी परिवर्तनको संवाहक, आगामी नेपाली राजनीतिलाई नेतृत्व गर्न सक्ने पार्टीको रूपमा कुराले मात्र होइन, पहिले आफैबाट परिवर्तन गरेर अगाडि बढ्ने पार्टीको रूपमा स्थापित भइसकेपछि अथवा परिवर्तनको बाटो आफैबाट सुरु गरेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति जुन प्रकारको एउटा जनआकर्षण बढिराखेको छ, राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेशको लहर जुन प्रकारले चलिराखेको छ, त्यही क्रममा आज तपाईहरू यहाँ जोडिन आउनुभएको छ। तपाईहरू सबैलाई पार्टीको तर्फबाट, आफ्नो तर्फबाट हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। तपाईहरू सबलाई हार्दिक स्वागत भन्न चाहन्छु, बधाई भन्न चाहन्छु र शुभकामना भन्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी केवल अरू पार्टी जस्तै एउटा पार्टी मात्र होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा अभियान र आन्दोलन पनि जो देश बचाउने, धर्म बचाउने, आफ्नो सनातन मूल्य मान्यताको संरक्षण गर्ने अभियान पनि लिएर हिँडेको छ। त्यो पार्टीमा तपाईहरू जोडिनु भएको छ। तपाईहरू सबै धेरै धेरै धन्यवादको पात्र हुनुहुन्छ। यो पार्टीमा लाग्ने कसैले पनि जीवनको कुनै दिन, कुनै क्षण, कुनै पनि प्रकारको हिंसाबोध गर्नु पर्दैन र कहिले पश्चाताप लिनु पर्दैन। आज यो प्रवेश कार्यक्रममा काठमाडौँको युवाहरूको ठुलो सङ्ख्या प्रवेश गरेको छ। केवल काठमाडौँको मात्र होइन, यो कार्यक्रम थाहा पाएपछि छिमेकका विभिन्न जिल्लाका मानिसहरू समेत जोडिन आउनुभएको छ। मात्र होइन, सुदूर एकदम धेरै पर टाढाका डोल्पासम्मका साथीहरू पनि एउटा सामान्य मानिस मात्र होइन, सामान्य कार्यकर्ता मात्र होइन, एउटा पार्टीको नेतृत्व गरिराखेका मानिसहरू समेत यहाँ आएर जोडेर पार्टीको सदस्यता लिएर पार्टी प्रवेश गरेर यो कार्यक्रमको गरिमालाई बढाउनु भएको छ। म अत्यन्तै हर्षित छु, अत्यन्तै गौरवान्वित छु तपाईँहरूलाई स्वागत गर्न पाउँदाखेरि। आज देशको स्थिति तपाईँहरूलाई थाहा छ र खास गरी युवा साथीहरूलाई म आग्रह गर्न चाहन्छु, देश आज कुन अवस्थामा छ तपाईहरूले जान्न जरुरी छ। मलाई लाग्छ तपाईहरूले राष्ट्रिय प्रजातन्त्र पार्टी खोज्दै आएर तपाईहरूले आफै अग्रसर भएर यो कार्यक्रमको जुन आयोजना गर्नुभएको छ तपाईहरूले बुझ्नुभएको छ भन्ने मलाई लाग्छ। तपाईहरू बुझेरै राष्ट्रिय प्रजातन्त्र पार्टीमा जोडिन आइपुग्नुभएको छ भन्ने मलाई लाग्छ। आज जुन देशको जनसङ्ख्या 3 करोड पुगेको छैन भनेर भनिन्छ, त्यो देशको त्यो पनि अरबको मरुभूमि र मलेसियाको जङ्गल, जो केवल परिवार पाल्नको लागि रगत पसिना बगाउन बाध्य युवाहरूको सङ्ख्या। तर आज देशका युवाहरू अरब मलेसिया मात्रै छैनन्, यो त केही पैसा तिर्न सक्ने, साहुले पत्याउन सक्ने युवाहरूको कुरा हो, जो दिल्ली, पन्जाब, गुजरात लगायत भारतको विभिन्न भूभागमा गएर जो परिवार पाल्नको लागि नारकीय जीवन बिताउन बाध्य छन्, तिनीहरूको हिसाब कहीँ पनि देखिएको छैन। अर्को थरी युवाहरू छन्
जो पढे लेखे छन्, योग्यता क्षमता छ, तर देशमा अवसर नपाएपछि देश छोडेर अवसर खोज्न जान बाध्य छन्। उनीहरू अमेरिका छन्, युरोप छन्, अस्ट्रेलिया छन्। यसरी 3 तरिकाले युवाहरू विदेश पलायन हुन बाध्य छन् र त्यसमध्ये मैले पछिल्लो पङ्क्तिमा भनेको अमेरिका, युरोप, अस्ट्रेलिया लगायतका ठाउँहरूमा गएका युवाहरू धेरै जसो फर्केर आउने कुनै चाँजो पाँचो छैन, कुनै सम्भावना छैन र सम्भावना कम छ भने बाँकी रहेका देशभित्र रहेका युवाहरूको ठुलो पङ्क्ति कि लागु अवसर दुर्व्यसनको शिकार हुन बाध्य छ कि त चुनावको बेला राजनीतिक दलहरूको प्रचार प्रसारको अथवा भोट बटुल्ने माध्यमको रूपमा प्रयोग हुन बाध्य छ। यो अवस्थाले देशको भविष्य के देखिन्छ, हाम्रो सुदूर भविष्य के देखिन्छ, हामी कहाँ जाँदैछौँ, यसबाट देशको तस्बिर देखिन्छ भने अर्कोतर्फ हामी युवाहरू कोही विदेश पलायन हुँदा, कोही राजनीतिक दलको स्वार्थ सिद्धिको लागि प्रयोग हुन मात्रै तयार हुँदा र राजनीतिमा हस्तक्षेपकारी ढङ्गले नआउँदाखेरि, राजनीतिलाई हामीले हस्तक्षेपकारी ढङ्गले प्रयोग नगर्दाखेरि आज राजनीतिमा गलत मानिसहरू हावी भए, राजनीतिमा गलत मानिसहरूको नेतृत्व भयो, जसले गर्दाखेरि आज देश कुन प्रकारले चलिराखेको छ तपाईहरूले देख्नु भएको छ। आज देश भ्रष्टाचारको दलदलमा डुबेको छ, भ्रष्टाचार कुन प्रकारले बढेको छ तपाईहरूले देख्नु भएको छ। म युवा साथीहरूलाई आह्वान गर्न चाहन्छु, म धेरै कुरा भन्दिनँ, कि यही स्थितिमा देशलाई गइराख्न दिने हो हामी युवाहरू सबैले विदेश जानको लागि पासपोर्ट बनाएर विदेश जाने बाटो मात्रै खोज्ने, यहाँ रहनेहरूले राजनीतिक दलको भोटी बन्न मात्रै तयार हुने, चुनावमा कसले स्रोत साधन मिलाइदिन्छ, कसले मोटरसाइकलमा तेल हालिदिन्छ, कसले 2 छाकको व्यवस्था गरिदिन्छ, त्यसलाई सघाउनको लागि मात्रै तयार भएर बस्ने हो भने म तपाईँहरूलाई भन्छु, हाम्रो योभन्दा बर्बादी, अब योभन्दा बिग्रिने अर्को कुनै ठाउँ छैन। मैले सधैँ भनेको छु, यो देश बिग्रियो भने शेरबहादुर देउवाको के बिग्रिन्छ होला त, ल भन्नुहोस् त, प्रचण्डहरूको के बिग्रिन्छ होला यो देश बिग्रियो भने। अरू नेताहरूको कल्पना गर्दै जानुहोस्, यो देश बिग्रिँदाखेरि यो नेताहरूको केही बिग्रिँदैन। यो देश बिग्रियो भने तपाईँ युवाहरूको भविष्य बिग्रिने बेला छ। त्यसैले मैले युवा साथीहरूलाई भन्न चाहन्छु, ढिलो भइसक्यो, अघिल्लो पुस्ताको त भविष्य बर्बाद भयो, यसै सकियो उसै सकियो, तर आउने पुस्ताको भविष्य बर्बाद हुन नदिनको लागि पनि युवाहरू राजनीतिमा हस्तक्षेपकारी ढङ्गले आउनु पर्यो। युवाहरू राजनीतिमा अगाडि बढेर आउनु पर्यो। अहिले ठिक समय आएको छ। अब केही महिनापछि प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। यो निर्वाचन यो देशलाई बिग्रिनबाट जोगाउने एउटा महत्त्वपूर्ण अवसर हो। त्यो अवसरको हामी युवाहरूले सदुपयोग गर्नुपर्दछ। म त्यसका लागि युवा साथीहरूलाई एकजुट हुन, तयार हुन म हार्दिक अपिल गर्न चाहन्छु। हामीले कल्पना गरौँ त, यही पार्टीहरू, यही नेताहरूलाई अब फेरि 5 वर्ष यो देश चलाउन दियौँ भने यो देशको अवस्था के हुन्छ? आज एउटा प्रधानमन्त्री पद जोगाउनको लागि
एउटा सत्ता जोगाउनको लागि जे प्रकारको पनि सन्धि सम्झौता गर्न तयार हुने मानिसहरूको हातमा देश चलिरहेको छ। चुनावको लागि पैसा बटुल्नको लागि देशको वार्षिक बजेट बनाउँदाखेरि व्यापारीको स्वार्थमा करको दरहरू तलमाथि गर्ने मानिसहरूको हातमा देश परिरहेको छ। आज देशको सत्ता एउटा पार्टीको एउटा व्यक्तिको स्वार्थको लागि प्रयोग भइरहेको छ। यही क्रम अरू 5 वर्ष निरन्तर चल्ने हो भने के हुन्छ होला तपाईँ? आज आम जनताले सडकमा विरोध गर्दै पनि एमसीसी जस्तो विवादास्पद सम्झौताहरू पारित हुन्छन्। जनताले ठाई नपाइकन एसपीपी जस्ता सम्झौताहरू हुन्छन् जहाँ अमेरिकी सैन्यहरू हाम्रो देशमा आउन पाउने जस्ता प्रावधानहरू छन्। यस्ता कैयौँ कुराहरू जो देश हित विपरीत छैन, हित विपरीत छन् मात्र होइन, जसलाई मैले भन्ने गरेको छु देशद्रोह भन्न मिल्ने कामहरू गरिराखेका छन्। तिनीहरूलाई दण्ड दिने, तिनीहरूलाई विस्थापित गर्ने मौका भनेकै निर्वाचन हो। त्यसकारण आउने निर्वाचनमा हामीले हाम्रो मत देशको हित विपरीत काम गर्ने यी दलहरूका विरुद्ध प्रयोग गर्नुपर्छ। हामीले आउने चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो पार्टीलाई विजय गराउन सकेनौँ, हामीले देश हित विपरीत काम गर्ने अहिलेका वर्तमान ठुला भन्ने पार्टीहरूलाई रोक्न सकेनौँ भने हाम्रो हातबाट मौका फुत्किनेछ र हामीले शान्तिपूर्ण ढङ्गले देशले ठुलो क्षति नभइकन देशमा परिवर्तन गर्न सकिने एउटा सम्भावना हामीले गुमाउनेछौँ र हामीले फेरि श्रीलङ्काको जनताले जस्तो बाटो लिनुपर्न सक्ने अवस्था आउन सक्छ। जसरी आज श्रीलङ्काको जनताले त्यहाँको नेताहरूलाई लखेटिराखेका छन्, त्यो अवस्था आउन सक्छ। यसकारण त्यस्तो अवस्था आउन नदिनको लागि शान्तिपूर्ण ढङ्गले मतदानको बाटोबाटै यिनीहरूलाई विस्थापित गर्ने त्यो मौकाको उपयोग गरौँ भन्ने कुरा म अपिल गर्न चाहन्छु। अब यही बाटो, यही तरिकाबाट देश चल्दैन भन्ने कुरा सबैलाई थाहा भइसक्यो। त्यसकारण हामीले आउने चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बलियो शक्तिको रूपमा, देशको अग्रणी शक्तिको रूपमा स्थापित गर्ने, भ्रष्टाचारको अन्त्य गर्ने, जनताको बोझको रूपमा, देशको बोझको रूपमा रहेको यो प्रदेश अथवा यो संहिताको खारेजी गर्ने, भ्रष्ट नेताहरूलाई छानबिनको दायराभित्र ल्याउने र सजाय गर्ने, अब मतदाता किनेर प्रतिनिधि सभाको सदस्य हुने अनि आफू बिक्री भएर फेरि अर्को एउटा सांसदलाई प्रधानमन्त्री बनाउने अनि आफू फेरि पैसा खुवाएर मन्त्री हुने अनि आफू मन्त्री भएर देश लुट्ने व्यवस्था होइन। अब पूर्ण समानुपातिक संसद र पुरै देशवासी जनताले प्रत्यक्ष रूपमा चुन्न पाउने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था देशमा लागू गरेर जानुपर्छ र त्यसको लागि वातावरण बनाउनुपर्छ। अभिभावकीय संस्थाको रूपमा राजा स्थापित गर्नुपर्छ। राजा स्थापित गर्दाखेरि यहाँ प्रजातन्त्रको हनन हुँदैन, प्रजातन्त्रको विरुद्ध हुँदैन। आज देशमा हामीले राज संस्थाको पुनर्स्थापनाको कुरा गर्दाखेरि कति मान्छेहरू भन्छन् यो प्रजातन्त्रको विरुद्ध हो भनेर भन्छन्, तर आज यिनै काङ्ग्रेस कम्युनिस्टहरूले बेलायतलाई प्रजातन्त्रको जननी भनेर भन्छन्। प्रजातन्त्रको जननी भनेको बेलायतमा आज राज संस्था छ कि छैन? राज संस्था भएर पनि प्रजातन्त्र हुन्छ। स्वतन्त्रताको नाममा हामीले अभिभावकविहीन ढङ्गले अथवा स्वच्छन्द ढङ्गले कुनै काम गर्यौँ भने दुर्घटना मात्रै हुन्छ। अहिले तपाईँ भन्नुहोस्, ल
बाटो बनेपछि, ड्राइभिङ लाइसेन्स पाएपछि किन ठाउँ ठाउँमा रोक्नु पर्यो, सिटी ठुक्ने मान्छे किन राख्नु पर्यो भनेर हामीले आफ्नै ढङ्गले यहाँ बाटोमा गाडी उडाउन थाल्ने हो र चलाउन पाउने हो भने 5 मिनटभित्र कति दुर्घटना हुन्छ होला यो बाटोमा। सिटी ठुक्ने मान्छे चाहिन्छ नि दुर्घटना रोक्नको लागि। त्यही रूपमा हामीले राज संस्थालाई त्यस कारणले हामीले राजाको कुरा गर्दाखेरि कसैले डराउनु पर्छ। हामीले राजा रहेर पनि देशलाई बलियो प्रजातन्त्र दिन सकिन्छ। हामीले हाम्रो सनातन मूल्य मान्यता परम्पराको रक्षा गरेर पनि देशलाई संसारको समृद्ध देश बनाउन सकिन्छ। आज तपाईहरू युवाहरूले जान्न जरुरी छ